नमस्कार, म सरोज रागी। आज 2082 साल माघ 6 गतेको दिन देश एकदम निर्वाचनमय बन्दै गइरहेको छ र जेनजी आन्दोलनका कारणले ढलेको सरकार पश्चात बनेको अन्तरिम सरकारले चाहिँ 2082 साल फागुन 21 गते निर्वाचन हुने कुरा चाहिँ टुङ्गो लगाएको छ। आजको मितिबाट चाहिँ नजिकै गरेको निर्वाचनसम्म र निर्वाचन पछाडिको पनि गतिविधिहरूलाई चाहिँ समेटेर त्यस्ता गतिविधिहरूलाई चाहिँ एक्सप्लेन गर्ने अथवा निर्वाचन वा राजनीतिसँग रिलेटेड नयाँ टर्मिनोलोजिसहरूलाई चाहिँ आफू पनि बुझ्दै र हजुरहरूलाई पनि बुझेको कुरा सेयर गर्दै चाहिँ मैले भिडियो सिरिज बनाउने लक्ष्य राखेको छु। हजुरहरूले चाहिँ मैले बुझ्न प्रयास गरेका कुराहरू हजुरहरू पनि बुझेर बुझ्न प्रयास गरिदिनु होला र त्रुटि भएको खण्डमा चाहिँ त्यसलाई सच्याइदिएर पनि सहयोग गरिदिनु न अनुरोध गर्दछु। र आजको यस भिडियोमा चाहिँ म समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणाली चाहिँ आफैले बुझ्दै र हजुरहरूलाई बुझाउने पनि प्रयास गरेको छु है। समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणाली हामीले एकै गाँस बनाएर बुझ्नुपर्ने हुन्छ। प्रत्यक्ष निर्वाचन प्रणाली बुझ्न सहज छ भने समानुपातिक निर्वाचन प्रणाली बुझ्न चाहिँ थोरै कठिन रहेको छ। प्रत्यक्ष निर्वाचन प्रणाली अर्थात् अङ्ग्रेजीमा भन्नु पर्दाखेरि फर्स्ट पास्ट द पोस्ट। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि हामीले कुनै एउटा क्षेत्रलाई लिएर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ मानिसहरूले उम्मेदवार दर्ता गर्छन्। त्यस पछाडि चाहिँ त्यहाँनिर जसले बेसी भोट ल्यायो उसले विजय हासिल गर्छ र ऊ त्यस क्षेत्रबाट सांसद बन्न जान्छ। अब समानुपातिक निर्वाचन प्रणाली बुझ्दै गर्दाखेरि चाहिँ हामीले अन्य कुराहरू पनि समेट्नु पर्ने हुन्छ। यो चाहिँ कुनै एउटा क्षेत्रसँग सम्बन्धित रहँदैन, यो चाहिँ एउटा देशव्यापी रूपले हेरिन्छ। समानुपातिक निर्वाचन प्रणाली बुझ्दै गर्दाखेरि चाहिँ हामीले यसको आवश्यकतालाई पनि सँगसँगै बुझ्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा प्रत्यक्ष निर्वाचन प्रणाली मात्र राख्दाखेरि कस्तो खाले समस्या आउँछ, प्रत्यक्ष निर्वाचन प्रणाली मात्र किन जायज छैन नेपाल जस्तो देशमा भन्ने कुरा बुझौँ है त। अब म यही कुरा चाहिँ एउटा एनालोजीको हिसाबले बुझाउने प्रयास गर्छु है त। सबैभन्दा सुरुमा त हामी एउटा देश नै इमेजिन गरौँ। त्यस पछाडि त्यहाँनिर कुनै 5वटा क्षेत्र नम्बर छ र त्यो देशमा चाहिँ मुख्य 2 पार्टीहरू छन् है। पार्टीहरूको नाम मैले राख्थेँ एबिसी र इएफजी है, एबिसी र इएफजी। अब के भयो त भन्दाखेरि देशको 5वटा निर्वाचन क्षेत्रमा एबिसी भन्ने पार्टीले जित्यो है। अब 5वटा क्षेत्रमा के भयो त भन्दाखेरि एकदमै कम्ती मतान्तरले एबिसी भन्ने पार्टीले जित्यो। मानौँ क्षेत्र नम्बर 1 मा एबिसी भन्ने पार्टीले ल्यायो 25,000 मत, इएफजी भन्ने पार्टीले ल्यायो 23,000 मत। क्षेत्र नम्बर 2 मा एबिसी भन्ने पार्टीले ल्यायो 30,000 मत, इएफजी भन्ने पार्टीले ल्यायो 28,000 मत। क्षेत्र नम्बर 3 मा एबिसी भन्ने पार्टीले ल्यायो 15,000 मत, इएफजी भन्ने पार्टीले ल्यायो 13,000 मत। र क्षेत्र नम्बर 4 मा भने एबिसी भन्ने पार्टीले ल्यायो 40,000 मत र इएफजी भन्ने पार्टीले ल्यायो 39,000 मत। र क्षेत्र नम्बर 5 मा एबिसी भन्ने पार्टीले ल्यायो 35,000 मत र इएफजी भन्ने पार्टीले ल्यायो 32,000 मत। यहाँ 5वटा क्षेत्रमा के भयो भन्दाखेरि एबिसी भन्ने पार्टीले जित्यो। सबै क्षेत्रमा एबिसी भन्ने पार्टीले जितिसकेपछि यहाँनिर कस्तो किसिमको समस्या सिर्जना भयो भन्दाखेरि 2टा पार्टीमा समान मत भए पनि, समान नभनौँ तर लगभग समान, किनभने यहाँनिर मतान्तर एकदमै कम्ती रहेको छ। त्यो भएको कारणले गर्दाखेरि र 5वटा क्षेत्रमा चाहिँ एबिसी भन्ने पार्टीले जितेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ इएफजी भन्ने पार्टीको आवाज चाहिँ दबियो है। इएफजी भन्ने पार्टीको आवाज चाहिँ कहिले संसदसँग पुगेन। अब समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ के हुन्छ भने सबै भोटको मान्यता हुन्छ। सबैभन्दा सुरुमा कुनै पार्टीले चाहिँ सबै क्षेत्रलाई समेट्ने गरी र सबै समूहलाई समेट्ने गरी समानुपातिकको उम्मेदवारको सूची बनाउँछ र यी उम्मेदवारको सूचीहरू चाहिँ
निर्वाचन आयोगमा बुझाइन्छ र यसै गरी देशमा भएका विभिन्न पार्टीहरूले आफ्नो समानुपातिक सूची बनाउने काम गर्छ। त्यस पछाडि चाहिँ निर्वाचन हुन्छ र निर्वाचनमा चाहिँ दुई किसिमको भोट गर्नुपर्ने हुन्छ है। दुई किसिमको भोट गर्नुपर्ने हुन्छ। एउटा भनेको चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीको लागि आफ्नो क्षेत्रबाट उठेको प्रत्यक्ष उम्मेदवारलाई भोट हाल्नुपर्ने हुन्छ र अर्को भनेको चाहिँ समानुपातिक तर्फ। कुनै क्षेत्रमा प्रत्यक्षमा जसले बेसी भोट ल्यायो ऊ त्यहाँको विजयी हुन्छ, तर समानुपातिकमा एउटा पार्टीको ओभरअल भोट हेरिन्छ र जुन पार्टीले समानुपातिक तर्फको सबैभन्दा बेसी भोट ल्याउँछ उसले सबैभन्दा बेसी सिट पाउँछ र त्यसै गरी जसले कम्ती मत ल्यायो उसले कम्ती सिट पाउँछ। अब फेरि हामी अघि संरचना गरेको उदाहरणमा जाउँ, जहाँ हामीले एउटा देशमा कुनै 5 वटा निर्वाचन क्षेत्रको कुरा गरेको थियौँ, जहाँ सबै एबिसी पार्टीले जितेको थियो र इएफजी पार्टीले हारेको थियो। त्यतिखेर हामीले प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा गरेको थियौँ। अब यदि त्यहीनेरि अब हामीले त्यहाँ भएको प्रत्यक्ष निर्वाचन प्रणालीलाई परिवर्तन गरेर समानुपातिक निर्वाचन प्रणाली प्रयोजन गर्ने हो भने त्यहाँ मत समान थियो है। हालाकि एबिसी पार्टीले बेसी मत ल्याएको थियो र इएफजी पार्टीले कम्ती मत ल्याएको थियो, तर दुई पार्टी बीचको मत अन्तर चाहिँ एकदमै कम्ती रहेको थियो। त्यसो भएको हुनाले हामी यो एज्युम गर्न सक्छौँ कि एबिसी भन्ने पार्टीले 60% मत ल्याएको थियो र इएफजी भन्ने पार्टीले 40% मत ल्याएको थियो। अब यो निर्वाचन प्रणालीद्वारा चाहिँ सभामा एबिसीबाट 3 जना सांसद जान्छन् र इएफजीबाट 2 जना सांसद जान्छन्। तर त्यही प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा 5 वटा सांसद एबिसी पार्टीद्वारा गएको थिए। अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने यहाँनिर हाम्रो 275 वटा सांसदका सिटहरू हुन्छन्, जहाँ 110 समानुपातिक तर्फ हुन्छ र 165 प्रत्यक्ष तर्फ हुन्छ। समानुपातिक कसरी बाँडिन्छ भन्ने कुरामा एउटा छुट्टै भिडियो बन्न सक्छ, तर किन प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ भन्ने कुरा मैले व्याख्या गरेँ। अब हामीले यही कुरालाई विश्वव्यापी हेर्नु हो भने कतिपय देशहरू प्रत्यक्ष निर्वाचन प्रणाली मात्र भएका पनि छन् र कतिपय देशहरू समानुपातिक निर्वाचन प्रणाली मात्र भएका पनि छन् र कतिपय देशहरू चाहिँ प्रत्यक्ष र समानुपातिक दुईटैको मिश्रण भएका निर्वाचन प्रणाली भएका देशहरू पनि छन्। प्रत्यक्ष निर्वाचन प्रणाली मात्र प्रयोग गर्ने देशहरूको उदाहरणको रूपमा रहेका छन् युएस, युके, इन्डिया, क्यानाडा र प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीको मिश्रण भएको देशको उदाहरणको रूपमा तपाईहरू नेपाललाई लिन सक्नुहुन्छ। जर्मन, जापान, मेक्सिको लगायतका देशहरू पनि छन् र समानुपातिक प्रणाली मात्र प्रयोग गर्ने देशहरूको रूपमा समानुपातिक निर्वाचन प्रणाली मात्र प्रयोग गर्ने देशको उदाहरणको रूपमा नेदरल्यान्ड, इजरायल, स्विडेन, फिनल्यान्ड लगायतका देशहरू रहेका छन्। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। हस्त धन्यवाद।